सब म अनन्त अनुराग। हामी इतिहासको एउटा यस्तो कालखण्डमा आइपुगेका छौँ जहाँबाट हामीले बनाएको आफ्नै संविधानको आफैद्वारा चाहिँ यसलाई कार्यान्वयन गर्ने बाटोमा अग्रसरता लिएका छौँ। लोकतन्त्रलाई बलियो बनाउने हो भने आवधिक निर्वाचन अति अपरिहार्य हुन्छ। त्यसमा पनि हामी जस्तो मुलुकले भर्खरै संविधान पाएको अवस्थामा स्थानीय तहको निर्वाचन निकै राम्रो तरिकाले सम्पन्न भएको अवस्थामा अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पहिलो चरणको मतदान हुनका लागि अब केही घन्टा मात्रै बाँकी छ भन्नु परिरहँदा आम सञ्चारकर्मीको हैसियतले आफैलाई खुसी महसुस गरिरहेको छु। जनतामा कति उत्साह होलान् शब्दमा बयान गर्न कठिन छ। भोलि बिहान 7 बजेदेखि 5 बजेसम्म तोकिएको 32 जिल्लामा पहिलो चरणको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको बताएका छन्। तपाईँले तपाईँको आफ्नो उम्मेदवारलाई सही उम्मेदवारलाई मतदान गरेर 5 वर्षको लागि तपाईँको भविष्य सुम्पिँदै हुनुहुन्छ। को सही को गलत तपाईँभन्दा बढी कसले जान्ला र त्यही भएर उचित तरिकाले आफ्नो मतको सदुपयोग गर्नुहोला। हामी यिनै बहस लगातार 1 महिनादेखि चलाइरहेका छौँ। एबिसी टेलिभिजनले विभिन्न गाउँ सहर र ठाउँ ठाउँमा पुगेर आम जनताको सवालहरूलाई यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। एबिसी टेलिभिजनको अब पनि निर्वाचन भएपछि पनि निरन्तर हामी इलेक्सन स्पेसलमा रहनेछौँ र कहाँ कसले जित्यो कसले हार्यो र के भयो भन्ने कुराको हामी निरन्तर यहाँहरूलाई अपडेट गराइरहनेछौँ। आज हामी कुनै राजनीति दलका व्यक्तिहरूलाई चाहिँ यहाँ निम्ति आएका छैनौँ, तर हामी समष्टिगत रूपमा 12 वर्षको यो सङ्घकालीन राजनीति र नेपालले पाएको संविधान त्यसपछिको चुनौतीका बारेमा कुराकानी गर्नेछौँ र हामी सबैले भविष्यको सुनौलो भविष्यको कल्पना गरिरहँदा यो निर्वाचनले अबको कस्तो नेपालको कल्पना गरिरहेका छौँ यो यिनै विषयहरूमा हामी केन्द्रित हुनेछौँ। दुईजना अति आदरणीय व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अधिकार कर्मी मानव अधिकार कर्मी चरण प्रसाईजी, त्यसै गरी पत्रकारिता क्षेत्रमा लामो समयदेखि चाहिँ निरन्तर लागिरहनु भएका नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष खोज पत्रकारिता केन्द्रका सम्पादक वरिष्ठ पत्रकार शिव गाउँलेजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्नु दुवैजनालाई स्वागत गरे धन्यवाद सर। अनन्तजी म उत्साहित भएको छु, मैले भूमिका बान्दा चाहिँ म आफैले उत्साहित भएको छु। विरलै यस्तो इतिहासको कालखण्डमा पत्रकारिता गरिरहँदा र नेपालको संविधान कार्यान्वयनको चरणमा प्रवेश गरिरहँदा र स्टुडियोमा राजनैतिक दलका व्यक्तित्वहरूसँग तपाईँहरू जस्ता अति आदरणीय व्यक्तित्वहरूसँग बहस गरिरहँदा हामी जस्ता युवाहरूमा यतिको उत्साह छ भने यो निर्वाचनले चरणजीबाट सुरु गरे आम जनतामा कतिको चाहिँ उत्साह थपेको छ। अनन्तजी तपाईँले भने जस्तै तपाईँ जस्तै उत्साहित छन् नागरिकहरू मतदाताहरू चुनावमा भाग लिने र आफूले छानेको प्रतिनिधिद्वारा आफू शासित हुने र यो लोकतन्त्रलाई संस्थागत गर्ने मानेमा र यो लोकतन्त्र नै यो हाम्रो नागरिकको एउटा जुन सुरुदेखिकै कहिले पनि गुम्न नदिने अवस्थामा पुर्याउन नागरिकहरू एकदमै उत्साहित भएको मैले पाएको छु। म 5-7 दिन अगाडि म धरान पनि गएको थिएँ र 14 जिल्लाका त्यस क्षेत्रका प्रदेश नम्बर 1 का 14 जिल्लाका साथीहरू जो विभिन्न जिल्लाबाट आउनुभएको थियो उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि पनि त्यहाँका नागरिकहरू त्यहाँका मतदाताहरू र आम जनताहरू नै एकदमै उत्साहित भएको मैले पाएको छु र मलाई लाग्छ तपाईँले जुन किसिमले प्रस्तुति गर्नुभयो त्यसमा चाहिँ यथार्थता छ र अहिले माहौल चुनावी माहौल छ र विशेष गरिकन यो पहिलो चरणको निर्वाचनमा आम नागरिकहरू र आम मतदाताहरूले उत्साहपूर्वक एकदमै उनीहरू निर्भय ढङ्गबाट शान्तिपूर्वक रूपमा र उनीहरूले आफ्नो विवेक प्रयोग गरेर आफूले छान्नुपर्ने प्रतिनिधि छान्नलाई सक्षम हुनेछन् भन्ने चाहिँ मलाई विश्वास छ। जस्तै पत्रकारिता गरिरहँदा तपाईँ नेपाल पत्रकार महासङ्घको अध्यक्ष भइरहँदा कलमहरू लेखिरहँदा अहिले वर्तमान खोज पत्रकारिता केन्द्रको सम्पादक भइरहँदा
हाम्रो संविधान आइसकेपछि तोकिएको समयभित्र निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हामी बारम्बार यी विषयहरूमा बहस गर्यौँ। निकै खिचातानी र संशयका बिचमा स्थानीय तहको निर्वाचन निकै उत्साहपूर्ण रूपमा सम्पन्न भयो। एकदमै चाहिँ यसलाई चाहिँ हामी एउटा उत्सवको रूपमा लिएका थियौँ। झट्टै हेर्दा राजनीतिक केही तरलताहरू चाहिँ बिचमा पनि उत्पन्न भयो र तोकिएकै समयमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैनन् भने एक किसिमको जुन मेन्टालिटी बन्दै गएको थियो, दलहरू बिचमा आरोप प्रत्यारोप हुँदै गएको थियो, तर आजको समयमा यो घडीमा आइपुग्दाखेरि निर्वाचन कसैले रोकेर, कसैले चाहेर, कसैले चाहिँ कुनै उच्छृङ्खल गतिविधि गरेर गर्न नसक्ने अवस्थामा आइपुग्दाखेरि यी सबै तोड्दै आउँदाखेरि राजनीतिक दलहरूले खेलेको भूमिकालाई कसरी हेर्न सकिन्छ? खास गरी एउटा पत्रकारको रूपमा के भनिन्छ भने सञ्चार माध्यमहरूले त्यो बेलाका घटनाहरूलाई समाचारको रूपमा मात्रै कभरेज गरिरहेका हुँदैनन्, उनीहरू इतिहासको एउटा कालखण्डको इतिहास पनि बनाइरहेका हुन्छन्, लेखिरहेका हुन्छन्। होइन, त्यस हुनाले तपाईँले ठिकै भन्नुभयो, हामी यो आजको दिनको, आजको पिरियडको इतिहासमा यो साह्रै ठुलो महत्त्व राख्ने घटनाक्रमहरूको एउटा समाचार मात्रै दिइरहेका छैनौँ दर्शक श्रोता र पाठकहरूलाई, कि एउटा खास कालखण्डको इतिहास पनि निर्माण गरिरहेका छौँ, एउटा इतिहासलाई दस्तावेजीकरण पनि गरिरहेका छौँ। एकदमै सही कुरा हो। अब म तपाईँले भनेको प्रश्नमा आउँछु। खास गरी राजनीतिक दलको भूमिका, राजनीतिक दलको योगदानको बारेमा कुरा गर्दाखेरि निर्णायक योगदान राजनीतिक दलहरूकै छ। होइन, 12 बुँदेदेखि आजसम्म मलाई लाग्छ हाम्रो कार्यक्रमको विषय निर्वाचनको सम्मुख भएको हुनाले म विगततिर धेरै फर्किन्न। होइन, शान्ति सम्झौता, त्यसपछिका शान्ति प्रक्रियाका विषयवस्तुहरू र संविधान जारी गर्ने दिनसम्म आइपुग्दाका समग्र कुराहरू हेर्दा के देखिन्छ भने संविधान जारी भयो र संविधान जारी भइसकेपछि यो संविधान कार्यान्वयनको प्रक्रियाका रूपमा चाहिँ यो निर्वाचन हुन गइरहेको छ। यसअघि हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेका छौँ र यो सन्दर्भमा हेर्दा मलाई के लाग्छ भन्दाखेरि राजनीतिक दलहरूले केही कमी कमजोरीका बावजुद, होइन, कतिपय त्योभन्दा व्यापक बहस छलफल, त्योभन्दा फराकिलो ढङ्गले चाहिँ रायहरू लिनेदेखि लिएर संविधान निर्माणका प्रक्रियाहरूमा योभन्दा व्यापक ढङ्गले के अरे जनताको मत, जनताको रायको सुनवाई गरेको भए हुन्थ्यो भन्ने एज ए पत्रकारको रूपमा, प्रेसको रूपमा हाम्रा मुद्दाहरू थिए होला। होइन, हामीले निरन्तर दबाब र खबरदारी जारी राखेका थियौँ होला, तर पनि त्यसका बावजुद केही असन्तुष्टिका बावजुद पनि संविधान जारी भएर यो कार्यान्वयनको प्रक्रियामा आएको छ। र यो निर्वाचनका दौरान त तपाईँले झन्नै हेर्नुभयो भने, म गलत भए मलाई करेक्सन गर्नुहोला, यो संविधानप्रति असन्तुष्टि छ भन्ने तपाईँले कहीँ कहीँ खोज्नुभयो भने मात्रै भेट्नुहुन्छ। होइन, निर्वाचन र निर्वाचनको प्रक्रियाको क्रममा उठेका मुद्दाहरू केलाउँदा, त्यस हुनाले मलाई के लाग्छ एउटा भने निर्वाचन आफैले परिणाम मात्रै होइन, निर्वाचन प्रक्रिया आफैले पनि संविधानको स्वीकार्यतालाई व्यापक रूपमा बढाउँदै लिएर गएको छ। र मलाई लाग्छ हाम्रा भोलिका सुखद भविष्यको परिकल्पनाका निम्ति यी राम्रा दिनहरू हुन्। तर यति भन्दै गर्दा पनि तपाईँ हामी सञ्चारकर्मीको दायित्व, हिजो संविधान जारी हुँदाका रेकर्डेड कुराहरू, हिजो संविधान जारी भएपछिका असन्तुष्टिका कुराहरू, केही न केही झिनु रूपमा भए पनि असन्तुष्टिका चिजहरूलाई भोलिको पार्लियामेन्ट, भोलिका राजनीतिक दलहरू र भोलिको राजनीतिक नेतृत्वले पनि कहीं न कहीँ मनमा सम्झेर तिनलाई चाहिँ त्यहाँनेरिको त्यो स्पेसलाई पनि मनमा सम्झिएर आफ्ना कार्यक्रमहरू अगाडि लिएर जाने अवस्था निर्माण भयो भने म चाहिँ कम्तीमा अबको दशक केही सुखद हुन सक्छ कि भन्ने अपेक्षा गर्ने चरणमा आइपुगेको। दलहरूलाई हामी बारम्बार दलहरूले गरेका गल्तीहरूलाई सच्याउँदै हामी खबरदारी पनि गर्दै र दलहरूलाई चाहिँ दबाब पनि एक किसिमले चाहिँ हाम्रै सञ्चार माध्यमको आम जनताको तर्फबाट नदिएका होइनन्, दिइराखेका पनि छौँ र अब आउने दिनमा पनि हामी दिइरहने नै छौँ। तर आम रूपमा निर्वाचनको सम्मुख आइपुग्दाखेरि नेपालको इतिहासमा विगतको कालखण्डमा भएका निर्वाचनहरू धेरै निर्वाचनहरू भएका छन् र थियो, यो निर्वाचनको विशेषता, यो निर्वाचनको सुन्दरता र नयाँ परिवेशमा प्रवेश गर्दा गर्दाको क्षणको निर्वाचन यो भइरहँदा आम रूपमा जनता बढी अपेक्षा गरेका छन् दलहरूबाट, यो निर्वाचनहरूबाट, निर्वाचनबाट म र एकदमै त्यसमा प्रश्नै भएन, सही कुरा हो। एकदम जनताको व्यापक अपेक्षा छ र म यो निर्वाचनका समग्र मुद्दाहरू हेर्दा र निर्वाचन प्रक्रियामा भइरहेका, निर्वाचनका यावत प्रक्रियामा भइरहेका कभरेज भइरहेका समाचार, सम्पादकीय टिप्पणीहरू, कार्यक्रमहरू
बहस र छलफल नियाल्दा के देखिन्छ भने यो निर्वाचनको केन्द्रमा समृद्धि छ, समृद्धिको मुद्दा निर्वाचनको केन्द्रमा छ। तपाईँ कहीँ पनि हेर्नुहोस्, तपाईँ हामी लामो समय लडेर आयौँ, के अरे हामीले एक खालको देशभित्र मतलब यो संविधान निर्माण प्रक्रियामा पनि तपाईँले व्यक्त वा अव्यक्त रूपमा उठिरहेका मुद्दाहरूलाई केलाउनु भयो भने के देखिन्थ्यो भने कहीँ पहिचान र प्रतिनिधित्वको मामला र समृद्धिका मामलाहरू बहसमा थिए क्या। निर्वाचनको प्रक्रियाको क्रममा आइपुग्दा अहिले के देखिएको छ भने सबभन्दा माथि समृद्धिको मामला छ, सबभन्दा माथि समृद्धिको प्रश्न छ। मुलुकमा समृद्धि चाहिएको छ, रोजगार चाहिएको छ, विकास चाहिएको छ र परिवर्तन चाहिएको छ। अब आर्थिक रूपमा हामीले लामो राजनीतिक परिवर्तन, लामो एउटा मुलुकको संरचना कस्तो हुने, कुन ट्र्याकमा जाने, देशको शासन प्रणाली र शासन पद्धति के हुने, हामीलाई कुन बाटोबाट हामी अगाडि जाने भन्ने मामलामा हामीले वर्षौँ वर्ष होइन 7 साल यताको कुरा गर्ने हो भने हामीले 65 वर्षभन्दा बढी झन् 70 वर्ष जति र हामीले पछिल्लो भनौँ न बहुदलीय प्रजातान्त्रिक संविधान जारी भए यताको कुरा गर्ने हो भने झन्नै 2.5 दशक जति त हामीले त एक किसिमले भन्दाखेरि चर्को द्वन्द्वमा बितायौँ, चर्को सामाजिक द्वन्द्वमा। तपाईँको एउटा तर्कसँग के समझ्छु भने अधिकारका नाममा चाहिँ आन्दोलन गर्दै गर्दाका दलहरूले पनि हामी अधिकार प्राप्ति गरेपछि समृद्धिका दिशामा अगाडि बढ्नु छ भन्ने कुराको काहीँ पनि भन्न छुटाएका छैनन्। कतै न कतै चाहिँ पहिलो कुरा अधिकारको कुरा उठाए पनि समृद्धि होइन, म तमाईलाई अझै वस्तुनिष्ठ गरी भन्छु। 3% गरिबी झार्ने भन्ने नेपाली कङ्ग्रेसको घोषणा पत्र होइन, वार्षिक 5 लाखभन्दा बढी पर्यटक ल्याउँछौँ भन्ने एमालेको घोषणा पत्र, यो तराई मधेसमा भएका सामाजिक सांस्कृतिक विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि यस्तो यस्तो गर्छौँ भनेर ल्याइरहेका मधेस र मधेसमा आधारित राजनीतिक दलका घोषणापत्रको चुरो कुरा तपाईँले खोज्नुभयो भने के पाउनुहुन्छ भने सबैले कति म तिनले ती बाचा पुरा गर्ने कुरामा विश्वास त छैन इमान्दारीपूर्वक भन्दा, तर सबैले समृद्धिलाई नै निर्वाचनको मुद्दा बनाएका छन् र जनताको मत तान्नका निम्ति समृद्धि नै अहिलेको एउटा बिकाउ कोइन भएको छ। जस्तै जननजी, आम रूपमा राजनीति दलहरूप्रति जनताको वितृष्णा छैन भन्न मिल्ने अवस्था छैन, थुप्रै वितृष्णाहरू असन्तुष्टिहरू चाहिँ देखिन्छ, आम रूपमा खुलस रूपमै देखिन्छ, र पनि जनता सामु विकल्प यिनै दलहरू हुन्, जति गल्ती गर्दा पनि यिनैलाई जिताउनु पर्नेछ, यिनैबाट चाहिँ उत्तमलाई छान्नुपर्ने हुँदाखेरि जनतालाई चाहिँ आम रूपमा राजनीति दलहरूले आफ्नो घोषणापत्र मार्फत वा आफ्नो गतिविधि मार्फत चाहिँ विश्वस्त तुल्याउन नसक्नु हाम्रो पद्धतिको कमी कमजोरी हो वा साँच्चै हामी जनता चाहिँ नेताबाट धेरै अपेक्षा गर्छौँ त्यही अनुसार पाउँदैनौँ अनि स्वतः रूपमा हामी एक किसिमको चाहिँ एक किसिमको चाहिँ फ्रस्ट्रेसनमा जान्छौँ। एकदम अहम प्रश्न तपाईँले गर्नुभयो, जनताको इच्छा आकाङ्क्षा र नेताप्रतिको जुन अविश्वास हो किन यसरी चुलिँदै गयो भन्ने वास्तवमा अहम प्रश्न छ र राजनीति दलहरूले गर्न नखोजेका पनि होइनन्। तपाईँले घोषणापत्र हेर्नुभयो भने उहाँहरूले गरेको प्रतिबद्धताहरू हेर्नु भयो भने तपाईँले भने जस्तै 12 बुँदे जुन सहमति भयो त्यसपछिका प्रतिबद्धता र क्रियाकलापहरू हेर्नुभयो भने त्यो राजनीति दलहरू आफ्नो प्रतिबद्धतामा कहीँ किन चुकेको देखिँदैनन्। तर जब कार्यान्वयनको फेज आउँछ तब त्यसमा चाहिँ उनीहरू विभिन्न कारणबाट चुकिरहेछन्। म यो तपाईँलाई किन यो कुरा गरिरहेको छु भने जस्तै शिवजीले समृद्धिको कुरा गर्नुभयो, सबै राजनीति दलहरूको एउटा साझा मुद्दा समृद्धि र विकास, आर्थिक समृद्धि र विकासको कुराहरू गरिरहेछन्। तर हाम्रो विडम्बना एउटा के छ भन्नुहुन्छ भने अनन्तजी, तपाईँको 46 सालको जनआन्दोलन तपाईँको सफल भइसकेपछि त्यसका सर्वोच्च नेता गणेशमान सिंहले अब हामी राजनीतिक क्रान्तिमा हामी सफल भयौँ, अब हामीले गर्ने भनेको आर्थिक क्रान्ति हो, हामीले आर्थिक क्रान्तिमा जानुपर्छ भनेर उहाँले आर्थिक क्रान्तिको आह्वान गर्नुभयो हेर्नुहोस् है। तर आर्थिक क्रान्तिको आह्वान गर्दा गर्दै तपाईँको 48 सालमा आम निर्वाचन भयो, त्यो आम निर्वाचन भएको 4 वर्ष पुग्दा नपुग्दै नेकपा माओवादीले, तत्कालीन माओवादीले तपाईँको सशस्त्र द्वन्द्व तपाईँको 52 सालमा सुरु गर्यो हेर्नुहोस्, र द्वन्द्व सुरु गरेपछि हिंसाका घटनाहरू बढे, तपाईँको यो विकासको जुन क्रियाकलापहरू प्राय ठप्प नै भए, मान्छेहरूले वास्तवमा विकासको फल जुन यो हामीले जनआन्दोलनबाट ल्याएको जुन विकासको फल हो त्यो चाहिँ प्राप्त गर्न सकेनन् हेर्नुहोस्। मुलुक 10 वर्षको यो सशस्त्र द्वन्द्वमा गयो, त्यहाँ विकास र समृद्धिको कुराहरू कता हराए हराए हेर्नुहोस्। त्यसपछि तपाईँको यो 62 सालमा तपाईँको 12 बुँदे सहमति राजनीतिक माओवादी र तत्कालीन 7 राजनीतिक दलहरूले गरे,
र त्यसमा चाहिँ विशेष गरिकन एउटा कुरा के छ भन्नुहुन्छ भने त्यसमा बहुदलीय प्रजातन्त्रदेखि लिएर मानवाधिकारका यावत कुराहरू गरियो, जस्तै शान्ति प्रक्रियाको कुराहरूमा मानवाधिकारको मूल्य मान्यतालाई पूर्ण रूपमा त्यहाँ शब्दै छ पूर्ण रूपमा सम्मान गर्दै अगाडि बढ्ने र प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्ने भनेर बुदा नम्बर आठमा प्रतिबद्धता नै गरेका छ। र हाम्रो विस्तृत शान्ति सम्झौता पनि तपाईँले हेर्नुभयो भने त्यो अन्तर्राष्ट्रिय स्तरको विस्तृत शान्ति सम्झौता छ। हामीले जुन विस्तृत शान्ति सम्झौता गऱ्यौँ त्यसमा चाहिँ जस्तै तपाईँको त्यसको जुन प्रियमलमै तपाईँको मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948, यो अन्तर्राष्ट्रिय मानवीय कानुन, मानवाधिकारका अन्तर्राष्ट्रिय यो सिद्धान्त जस्ता कुराहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढाउने भनेर भनियो। र तपाईँले जुन भनिरहनु भएको छ अब हाम्रो संविधान कार्यान्वयन भइसकेपछि यो चुनावहरू भइसकेपछि अब हामी एउटा फेजबाट पुरा गरेर अर्को फेजमा हामी पदार्पण गर्छौँ जुन भन्नुभएको छ नि, अझै त्यो बेला भएको छैन। अर्को फेजमा हामी पदार्पण गरिरहेको छैनौँ अनन्तजी, त्यो तपाईँ हामीले स्पष्ट हुनुपर्छ। हाम्रो चाहना चाहिँ त्यो हो, त्यो तर स्पष्ट हुनुपर्छ। किन अनुमान हुन्छ भने यो प्रक्रिया शान्ति प्रक्रिया पुरा हुँदैन, तपाईँको यो संविधान निर्माण हुँदैमा, तपाईँको यो माओवादी लडाकुहरूको यो सेनामा समायोजन हुँदैमा र तपाईँको यी चुनावहरू चाहिँ सम्पन्न हुँदैमा र नयाँ सरकार गठन हुँदैमा तपाईँको यो शान्ति प्रक्रिया पुरा हुँदैन। शान्ति प्रक्रिया तब पुरा हुन्छ जब हामीले चाहिँ सङ्क्रमणकालीन न्यायलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ, यसलाई चाहिँ तार्किक निष्कर्षमा जब यो पुग्छ, जस्तै पीडितहरूले चाहिँ तपाईँको न्याय पाउने र पीडकहरूले चाहिँ तपाईँको जवाबदेही हुने सत्य तथ्य हिजो के भएका थिए त त्यस्ता जुन एउटा जघन्य घटनाहरूमा आफ्ना जो प्रियजनहरू जुन उनीहरूले गुमाए त्यसमा सत्य तथ्य के भएको थियो र थियो र तपाईँ तर एउटा कुरामा जस्तै यी कुराहरू त एउटा लामो प्रोसेसबाट र एउटा निरन्तर भइरहने प्रक्रिया हुन्, तर निर्वाचन भइसकेपछि एउटा यो सङ्क्रमणकालीन राजनीतिलाई अन्त्य गर्ने कुरामा एउटा चाहिँ इँट थप्ने काम त पक्कै गर्ला नि यो निर्वाचन। एकदमै हो, तपाईँले भने जस्तो राजनीतिक रूपमा शान्ति यो तपाईँको विस्तृत शान्ति सम्झौताको जुन कुरा छ त्यसमा चाहिँ दुईवटा पाटा छ नि हेर्नुहोस्, एउटा राजनीतिक पाटा, अर्को चाहिँ यो मानवाधिकारको नागरिक अधिकारको पाटा। तपाईँको राजनीतिको पाटा तपाईँले हेर्नुभयो भने प्रायः सबै पुरा भएका छन्, किनभने त्यसमा सफल भएको छ। भन्छु भने हामी स्वतन्त्र रूपमा सञ्चार कर्मीहरू र सञ्चार गृहहरू निरन्तर यो कुराको चाहिँ खबरदारी पनि गरिरह्यो, कतिपय अदृश्य शक्तिहरूलाई निर्वाचन नभइदिए भए हुन्थ्यो, एकदम यहाँ अशान्ति भइदिए भए हुन्थ्यो, यहाँ चाहिँ सधैँ चाहिँ आर्थिक चाहिँ प्रगति नभइदिए भए हुन्थ्यो भने चाहना नराख्दा होइन नि। एकदमै यसका बिच पनि हाम्रा राजनीति दलहरूको थोरै कमी कमजोरीका बिच पनि अन्तत निर्वाचन नै एकमात्र पद्धति हो, प्रणाली हो र एउटा टुल्स हो जसले चाहिँ भोलिका दिनमा लोकतन्त्रलाई, गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई, हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्दै अन्य कमी कमजोरीलाई पनि हामीले सम्बोधन गर्ने बाटोमा अगाडि बढ्नुको विकल्प छैन भनिरहँदा यो निर्वाचनले एकातर्फ यो बाटो पनि त खोलेको छ नि हामीलाई। एकदमै खोलेको छ, त्यो खोलेको छैन मैले भनिरहेको छैन, हामी राजनीतिक रूपमा केही सफल भएका होला, तर तपाईँको मानवाधिकारको सवालमा, नागरिक अधिकारको सवालमा हामीहरूले सफलता प्राप्त गरेका छैनौँ। अघि शिवगाउँलेजीले चाहिँ समृद्धिको कुरा गरिरहँदाखेरि मैले गणेशमान सिंहसँग जोडेको कारण यही हो, तपाईँको चुनाव भएर तपाईँ भोलि गएर तपाईँको केन्द्रीय सरकार बन्ला प्रान्तीय सरकार बन्ला, तर हिंसाको राजनीति यो मुलुकमा रहन्जेल त्यो समृद्धिको सपना तपाईँ हामीले नदेखे हुन्छ। हेर्नुहोस् म यो किन पनि तपाईँलाई भनिरहेको छु भन्नुहुन्छ भने जो हामीसँग अफगानिस्तानको उदाहरण, यहाँ नजिकैको अफगानिस्तानको उदाहरण छ, म त्यहाँ पनि गएको थिएँ, त्यहाँ जाँदाखेरि मैले के देखेँ भने त्यो मुलुकमा त्यस्तै चमत्कारी घटना कुनै नघटे, त्यो मुलुकमा चाहिँ तपाईँको द्वन्द्व समाप्त हुँदैन, तपाईँको त्यहाँ हिंसाको घटनाहरू समाप्त हुँदैन। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने अनन्तजी, अफगानिस्तानमा पनि आवधिक चुनावहरू हुन्छन्, राष्ट्रपतिको चुनाव पनि हुन्छ, संसदीय चुनाव पनि हुन्छ, प्रान्तीय चुनाव, सबै चुनावहरू हुन्छन् र त्यहाँ सरकारहरू पनि बन्छन्, तर हिंसा रोकिया छैन। हेर्नुहोस् त्यसैले गर्दाखेरि यो सङ्क्रमणकालीन न्याय भनेको चाहिँ भविष्यमा त्यस्ता जुन घटनाहरू अथवा हिंसा नदोहोरिने सुनिश्चितता हो, त्यो सुनिश्चितताबाटै समृद्धिको चाहिँ इन्स्योर्ड हुन्छ, समृद्धि इन्स्योर्ड हुन्छ, समृद्धिको जुन हामीले परिकल्पना गरेका छौँ, सपना देखेका छौँ र नेताहरूको जुन साझा एजेन्डा छ, अनि मात्रै त्यो पुरा हुनसक्छ, नदोहोरिने सुनिश्चितता म भन्दैछु। फेरि जस्तै शिवजी महत्त्वपूर्ण कुरा आयो होइन, एकातर्फ चाहिँ समृद्धि गर्नुपर्ने दलहरूमाथि चाहिँ चर्को दबाब,
दलहरूले नचाहेर पनि जनताले 50 लाख युवाहरू बाहिर गइरहेका छन्, हामी युवाहरू बाहिर छौँ, युवाको चाहिँ रेमिटेन्समा चाहिँ बुढाहरू मोज गर्ने, हामी चाहिँ मतदान पनि गर्न नपाउने, अनि मुलुकलाई चाहिँ रेमिटेन्समै सधैँ धानिराख्ने वा नेपालमै मुलुकभित्रै चाहिँ हामी उद्योग कल कारखाना वा अन्य चाहिँ रोजगारीको सिर्जना गर्ने लगायतका सवालहरू दलहरूको चाहिँ साझा एजेन्डा भए पनि निरन्तर रूपमा उहाँले जुन कुरा कोट्याउनु भयो सम्भव छ र भने होइन, मूल कुरा चाहिँ यो निर्वाचनले र निर्वाचन मार्फत राजनीतिक दलहरूले तलको रुटसम्म गएर जुन एउटा खालको भावनालाई ड्राइभ गर्छन् नि, त्यसलाई चाहिँ चलायमान बनाउँछन् नि, त्यो चलायमान बनाउने मुद्दा चाहिँ अहिले समृद्धिको मुद्दा छ भनेको मात्रै हो। म त्योभन्दा बाहेकको चिजमा म समृद्धिका इस्युहरू भोलिबाट देश समृद्धिको बाटोमा अग्रसर भयो भन्ने कुरा म भनिरहेको छैन। मात्रै के कुरा भने आजको बिन्दुमा आएर हेर्नुभयो तपाईँले भने सिंहदरबारदेखि तल वडा कार्यालयसम्म होइन, दुईवटा मात्रै मूल कुरा गरौँ न, यो वाम मोर्चा र लोकतान्त्रिक प्रजातान्त्रिक मोर्चा दुइटै जुन पावर सेन्टरहरू बनेका छन् नि अहिलेका लोकतान्त्रिक र वाम, ती दुवैको निर्वाचन घोषणा पत्रको पहिलो पेज हेर्नुहोस् त तपाईँ के देख्नुहुन्छ, कहीँ न कहीँ तिनले इलुस्ट्रेसन गरेर कहीँ न कहीँ तिनले इमेज के क्रिएट गर्न खोजेका छन् भने ट्र्याक्टरले खेत जोतिरहेको, रेल कुदिरहेको, होइन तपाईँ चाहिँ ठुल्ठुला मेगा प्रोजेक्टहरू चाहिँ बाट बिजुली निक्लिरहेको, यो के भइरहेको छ त भन्दा म के बताउन खोजिरहेको छु तपाईँ मार्फत, मेरो कुरा के भन्न खोजिरहेको छु भने यहाँ समृद्धि एउटा काड भइरहेको छ, अहिले बिकाउ काड भइरहेको छ र त्यो निर्वाचनमा चाहिँ एकदमै माथिल्लो तहको मुद्दा भइरहेको छ। अब यी कति सम्भव छन् कति असम्भव छन् मलाई लाग्छ छुट्टै घोषणा पत्र त्यहाँ राख्न खोजिएका विषयवस्तुहरू टु दि पोइन्ट छलफल गर्यो भने मात्रै, जस्तै नेपालको सन्दर्भमा हेर्दाखेरि घोषणा पत्र राजनीति दलले बनाउने एउटा निरन्तरको चाहिँ प्रक्रिया जस्तो देखिन्छ। यसमा त हामीले नै स्टोरी गरेका छौँ र हामीले त हावादारी नै भनेका छौँ। अब मलाई लाग्छ यो हाम्रो अर्को कार्यक्रमको अर्को विषय भएकोले त्यता गइन, र जहाँसम्म छ अहिले मेरो प्रश्न के थियो भने आम जनतालाई चाहिँ आम जनता साँच्चीकै घोषणा पत्र पढेर र हामी जस्ता तपाईँ जस्ता वा गाउँघरमा बस्ने आम नेपाली मतदाताहरूले चाहिँ साँच्चीकै मतदान गर्नुपर्दा आधार चाहिँ घोषणा पत्रलाई बनाउने अवस्था अझै पनि छ हाम्रो देशमा छैन छैन। र म अझ अर्को कुरा पनि भन्छु, यो तपाईँ हामी सञ्चारकर्मीले पनि एउटा टर्मिनोलोजी व्यापक रूपमा भन्छौँ क्या आम जनता भनेर, वास्तवमा आम जनता हुँदैन क्या, त्यो त्यसलाई हामीले स्पेसिफिक गरेर अलिक विशेष गरेर हेर्नुपर्छ। जनता भनेको को भन्दा कृषक हो, मजदुर हो, महिला हो, होइन, अझ त्यसलाई तपाईँले अरू खालको विभाजनमा राख्नु छ, पेसाकर्मीहरू हो, के अरे ट्रेड युनियनहरू हो, त्यस हुनाले यी धेरै थरीमध्ये तपाईँले घोषणा पत्र मार्फत तपाईँले आफ्नो अपिल मार्फत कुन कुन समूहलाई लक्षित गरेर के चिज तपाईँ प्रस्तुत गरिरहनु भएको छ र ती कुराहरू कति सम्भव छन् भनेर हेर्नुपर्छ। अब मलाई लाग्छ धेरै कुराहरू दलका घोषणा पत्रहरूमा भएका चिजहरूमाथि धेरै सन्देह गर्नुपर्ने कुराहरू काफी छन् होइन, तर म त्यता गइनँ किनभने हाम्रो कार्यक्रमको अहिले हामीले छलफल गरिरहेको कुरा चाहिँ नागरिकले घोषणा पत्र हेरेर र पढेर बुझेर भोट हाल्ला भन्ने जुन तपाईँको प्रश्न छ, आम रूपमा भन्दाखेरि घोषणा पत्रमा लेखिएको आधारमा र घोषणा पत्र त्यो नागरिकले त्यो मतदाताले पढेर अनि त्यसपछि उसले भोट हाल्ला भन्ने चिजको त संरचनागत परिकल्पना पनि हाम्रोमा गरिएकै छैन। त्यही कारण राजनीतिक दलहरूले पनि प्रत्येक मतदाता समक्ष पुग्ने गरी कहाँ घोषणा पत्र छाप्छन् र याद गर्नु त, ल सबै राजनीतिक दललाई सोध्नुहोस् तिनले मूल रूपमा घोषणा पत्र कति कपी छाप्यौ भनेर, त्यो प्रत्येक नागरिकको हातमा मेरो घोषणा पत्र पुगोस्, उसले पढोस् र मैले उठाएको मुद्दा विचार गरेर मलाई मतदान गरोस् भन्ने त संरचनागत परिकल्पनै छैन हाम्रोमा। यसमा हामी शङ्कु के अरे कन्फ्युजन हुनुपर्ने जरुरी नै छैन एउटा, र दोस्रो कुरा भनेर चाहिँ मूल रूपमा नेपाली समाज राजनीतिक रूपमा एकदमै मतलब राजनीतिक रूपमा पनि भन्दिनँ त्यसलाई त पार्टीगत रूपमा एकदमै ओडा कारण तहसम्म चर्को विभाजन छ। तपाईँले समृद्ध प्रजातन्त्रको अभ्यास भएका मुलुकहरूको तुलनामा हेर्नुभयो भने त्यहाँ के हो भने निर्वाचनका बेला मात्रै नागरिक के अरे दल र दलका संरचनाहरूलाई चुनाव लाग्छ, तर हाम्रोमा होइन, हाम्रोमा 365 दिनै चुनाव लागिरहेको हुन्छ किनभने त्यो दलको संरचनामा बसिरहेको मान्छे 365 दिनै त्यो राजनीतिक दलकै त्यही कामका निम्ति सक्रिय भइरहेको हुन्छ। त्यस हुनाले यस्तो अवस्थामा हामीलाई भन्न एउटा कठिन र गाह्रो कुरा के छ भने
जनता के सोचिरहेका छन् भन्ने प्रवृत्तिको जुन हाम्रो टर्मिनोलोजी छ नि, म चाहिँ त्यसलाई अलिकति ब्रेकडाउन गरेर हेर्नुपर्छ भन्छु। त्यसमा महिलाको बारेमा के भनिएको छ, ट्रेड युनियनहरूको बारेमा के भनिएको छ, किसानको बारेमा के भनिएको छ, युवाहरूको बारेमा के भनिएको छ भने जस्ता कुरालाई अलिकति स्पेसिफिक गरेर हेऱ्यो भने मलाई लाग्छ यो यसको वस्तुनिष्ठ एन्सर उत्तरा हुन सक्ला। त म चाहिँ समग्रमा अहिले के देखाएको छु भने भोलिको निर्वाचन र यसपछिको दोस्रो चरणको निर्वाचनको मुखसम्म आइपुग्दाखेरि चाहिँ मैले समग्रमा देखेको, म तपाईँले मलाई त आफै त्यो कुरामा कति विश्वस्त छस् भन्नुभयो भने त्यसको पनि एन्सर मसँग छ, म चाहिँ धेरै विश्वस्त छैन। तर पनि नेपालमा सिंहदरबारदेखि वडा कार्यालयसम्म समृद्धिको मुद्दा चाहिँ हाइली एकदम सेलेबल मुद्दाको रूपमा चाहिँ अहिले देशव्यापी रूपमा छ। मैले यति मात्रै बताउनु हो, जस्तै चरणजी आम रूपमा एक किसिमको चाहिँ सन्त्रास पनि उत्पन्न भएको देख्यो, निर्वाचन आयोगले चाहिँ शान्ति सुरक्षा चाहिँ चुस्त दुरुस्त छ भनिरहँदा छिटफुट घटनाहरू पनि भइराखेको हामीले सुनिराखेका छौँ, कतै बम पड्केको कुराहरू भइराखेका छन्, कतै के भइराखेका छन्। यसका बावजुद पनि डराउनु पर्ने अवस्था छ, कसैले यसलाई बिथोल्न सक्ने अवस्था छ अहिले हामी कहाँ? बिथोल्ने अवस्था चाहिँ छैन अनन्तजी, म स्पष्ट रूपमा भन्न चाहन्छु, किनभने नागरिकहरू यति सचेत र यति उनीहरू चाहिँ प्रतिबद्ध छन् यो चुनावप्रति। तपाईँको योभन्दा अगाडि स्थानीय तहको जुन निर्वाचन जुन भयो, दोस्रो चरणको विषय गरेकन दोस्रो चरणको स्थानीय तहको निर्वाचन जुन भयो, त्यो समयमा पनि व्यापक रूपमा बमहरू विस्फोटन हुने, आक्रमण हुने, हल्लाहरू, आज यहाँ यो बुथमा बम पड्किन्छ भनेर हल्ला फिजाउने कामहरू प्रशस्त भए। हेर्नुहोस् त्यो टाइममा म त्यो धनगढी त्यो कैलाली कञ्चनपुर साइडतिर म त्यतातिर थिएँ र त्यो व्यापक रूपमा ठाउँ ठाउँमा बमहरू पनि पड्काए। तर त्यो हुँदाहुँदै पनि तपाईँको त्यहाँका नागरिकहरू 73%भन्दा बढी नागरिकहरूले गएर चाहिँ तपाईँको भोट हाले, त्यहाँ कुनै त्रासको वातावरण भएको वातावरण मतदाताहरूमा देखिया थिएन। हेर्नुहोस् त्यो कारणले गर्दाखेरि जतिसुकै बिथोल्न खोज्ने जुन समूहहरू अहिले देखिरहेका छन् उनले बिथोल्न खोजे पनि त्यो बिथोलिँदैन। उनीहरू चाहिँ यो नागरिकहरूको मतदाताहरूबाट उनीहरू परास्त हुन्छन्। तर एउटा कुरा तपाईँ अनन्तजी तपाईँ मार्फत चाहिँ यो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने यो काम ठिक होइन, जुन तपाईँको बम पड्काउने, उम्मेदवारहरूमाथि आक्रमण गर्ने, नागरिकहरूलाई लक्षित गरेर जो जसरी यो विस्फोटनका घटनाहरू घटेका छन् यो काम ठिक होइन र यो राजनीति पनि होइन। म तपाईँ मार्फत यो भन्न चाहन्छु कि यो आपराधिक क्रियाकलाप हो र हाम्रो राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू जो हामी भन्छौँ, उनीहरूले पनि यसलाई आपराधिक गतिविधि अन्तर्गतै हो भन्ने कुरा माथि उहाँहरू टुङ्गोमा पुग्नुपर्छ। हेर्नुहोस् यसलाई राजनीतिक कलर दिएर, जस्तै विगतमा हिंसाका घटनालाई राजनीतिक कलर दिएर अहिले आपराधिक समूहहरू, त्यो राजनीतिक आवरणमा अपराध गर्ने व्यक्तिहरूले पनि उन्मुक्ति खोजिरहेछन्। त्यो कारणले राजनीति राजनीति हो, हेर्नुहोस् होइन, त्यो सशस्त्र द्वन्द्वमा राजनीति पनि हुन्छ, तर त्यसको यो त्यो मानवीय जुन अन्तर्राष्ट्रिय मानवीय कानुन छ त्यसलाई पालना गरेर गर्नुपर्छ। त्यो नागरिक लक्षित हुनु हुँदैन, यो नागरिकलाई लक्षित गरेर तपाईँको आक्रमण गर्ने काम चाहिँ अपराधिकै क्रियाकलाप हो। यो अपराधिक क्रियाकलाप हो भनेर जबसँग राजनीतिक दलहरू चाहिँ उनीहरू चाहिँ आश्वस्त हुँदैनन्, यस्ता क्रियाकलापहरू दोहोरिरहन्छन्। हेर्नुहोस् किनभने भोलि त राजनीतिको आँटमा हामीले छुट पाइहाल्छौँ, मेरो कार्यकर्ताहरूलाई त म छुट दिइहाल्छु र जो मान्छेहरू त्यसमा इन्भल्भ भएका छन् यो राजनीतिक कुरा हो, पछि त मैले छुट पाइहाल्छु भन्ने जुन मानसिकता बोकिरहेको छ नि, त्यो कारणले गर्दाखेरि मुलुकमा जुन यो हत्या हिंसाको जुन श्रृङ्खला हो त्यो बन्द भइरहेको छैन। यो कुचक्रबाट चाहिँ हाम्रो मुलुक मुक्त हुनै पर्छ। हेर्नुहोस् अनन्तजी, त्यो कारणले गर्दाखेरि यस्ता क्रियाकलापहरू जुन अब उहाँले भन्नु पऱ्यो नि त, जसले विरोध गरिरहेका छन् के को लागि यो बम आक्रमण गरेको, यो यो मान्छेहरूलाई चाहिँ जसरी घाइतेहरू घाइते बनाएर आक्रमण काम गर्ने काम भयो के को लागि गरेको, किन भन्नुहुन्छ भने यो हरेक नागरिकको चाहिँ त मतदान गर्न पाउने उसको अधिकार भनेको चाहिँ यो विश्व मानवाधिकार घोषणा पत्र 1948, यो नेपाल पक्ष राष्ट्र भएको नागरिक तथा राजनीतिक अधिकार, त्यस्तै हाम्रो संविधानले पनि त्यसको त ग्यारेन्टी त गरेको छ नि त। तर उहाँहरूको मुद्दा के हो त, उहाँहरूले चाहिँ यो चुनाव वैज्ञानिक भएन, यो व्यवस्था वैज्ञानिक भएन भने त उहाँहरू भनेको हामी सुन्छौँ, कता कता हामी सुन्छौँ, तर वास्तविक वैज्ञानिक व्यवस्था के हो त? अन्त पनि चाहिँ मोनिटरिङको लागि निर्वाचनलाई इन्सपेक्सन गर्नको लागि जानुभयो होला, नेपालको सन्दर्भमा निर्वाचनको जुन पद्धति प्रक्रिया र मतदान गर्ने शैली छ
कतिको विश्वसनीय छ र अन्तर्राष्ट्रिय समुदायले यसलाई कसरी हेर्दो रहेछ? तपाईँको पहिलाको भन्दा अहिले धेरै नै राम्रो छ। हाम्रो निर्वाचनको जुन एउटा प्रक्रिया, जस्तै तपाईँको भोटर आइडेन्टिटी कार्ड अथवा तपाईँको त्यो एउटा परिचय पत्र नभइकन चाहिँ मत खसाल्न नपाउने जुन एउटा व्यवस्था भयो यो स्थानीय चुनाव र योभन्दा अगाडिको चुनावदेखि जुन भयो, त्यसले गर्दाखेरि फल्स भोट जुन खस्ने प्रशस्त सम्भावनाहरू थियो। जस्तै अहिले हामीले कतिपय विगतमा हाम्रो अनुभवहरूले के भन्छ भन्नुहुन्छ भने त्यो मतदाता सङ्ख्याभन्दा बढी भोट खसेको उदाहरणहरू पनि हामीसँग छ। त्यसै फल्स भोटहरू धेरै न्यून भएको छ हेर्नुहोस्। र अर्को कुरा के छ भन्नुहुन्छ भने अब मतदाता शिक्षामा के कमी कमजोरीहरू छन् र हाम्रो भोटिङ प्याटर्न चाहिँ तपाईँको पौराणिक अथवा जो हामी परम्परागत रूपमा गरिआएको प्याटर्न हो त्यसलाई फलो गरिरहेको छौँ, त्यसमा करेक्सन भएको छैन, त्यसमा करेक्सन हुनुपर्छ। जस्तै अब तपाईँको अहिलेको इलेक्ट्रोनिक जमानामा इलेक्ट्रोनिक भोटिङ मेसिन तपाईँको युज गर्दाखेरि तपाईँको तत्कालै तपाईँको भोट काउन्टिङ पनि हुने, नतिजा पनि आउने जुन पद्धति हो त्यसलाई नअँगालेर अँगालेर फेरि त्यो परम्परागत रूपमै जुन सिस्टम अप्नाएको छ त्यसलाई चाहिँ करेक्सन गर्नु अवश्य पनि पर्छ। किन भन्नुहुन्छ भने हाम्रो इलेक्ट्रोनिक भोटिङ मेसिन हाम्रो मुलुकमा तपाईँको त्यसको प्रयोग नभएको होइन र त्यसको प्रयोग हुँदाखेरि हामीहरू मोनिटरिङमा गएको थियौँ र जसले चाहिँ यो भोटिङ मेसिनबाट चाहिँ आफ्नो भोट बिगार्छन् है भन्ने जुन एउटा धारणा थियो नि, जस्तै बुढाबुढी महिलाहरू अशक्त व्यक्तिहरूले चाहिँ जान्दैनन् होला भन्ने जुन धारणा थियो नि त्यो चाहिँ गलत साबित भएको छ। हामी अन्त्यतिर पनि आएको छ, जस्तै शिवजी आम रूपमा हेर्दै गर्दाखेरि चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ चुनौती र अवसर सँगसँगै आउने गर्दछन्। यी निर्वाचनहरू त होलान्, पहिलो चरणको निर्वाचन होलान्, दोस्रो चरणको निर्वाचन होलान्, त्यसपछिको चाहिँ हामीले केही राजनीतिक अवस्थाको बारेमा परिकल्पना गरिरहँदा, किनभने यसको सङ्केत त निर्वाचन हुनुभन्दा अगाडि नै दिइसकेको छ। दुईवटा राजनीति फरक फरक विचारधारा बोकेका राजनीति दलहरूले दुईवटा अलग अलग चाहिँ गठबन्धन बनाएर चाहिँ अगाडि होमिएका छन् र मुद्दाहरू यिनै उठाएका छन्। एउटाले लोकतन्त्र खतरामा भनेका छन्, एउटाले भन्छ हामी लोकतन्त्रको चाहिँ सर्टिफिकेट लिइराख्नुपर्ने हो र भने जुन प्रकारको चाहिँ एक किसिमको दोहोरी पनि खेलेका छन् र यी कुराहरूलाई उछालेर जुन प्रकारको चाहिँ अहिले चाहिँ वक्तव्यबाजी, एक किसिमको आरोप प्रत्यारोप र जुन प्रकारको हामीलाई गतिविधि देखाइरहेका छन्, यो निर्वाचन पछिको चुनौती योभन्दा पनि विकराल भएर जानेछन् वा यसले अझै चुनौती थपेर हामीलाई चाहिँ अहिलेको राजनीति असहजतालाई अझै असहजतातर्फ लानेछ? मलाई लाग्छ दुईवटा विषय हुन्छ। एउटा यो यसअघिसम्म हामीले धेरैवटा दलहरूको समीकरणका कारण बन्ने सरकार र सरकार चाँडो चाँडो परिवर्तन भइरहने जुन भइरहेका कारण सिर्जना भएको हामीले प्रयोग गरेको भाषा अस्थिरता लाई धेरै हदसम्म यसले अन्त्य गर्न सक्छ एउटा अनुमान अहिलेको एउटा। र दोस्रो कुरा भनेको चाहिँ यो यसले चाहिँ राजनीतिमा शक्तिलाई एकदमै बलियो गरी केन्द्रीकरण गर्छ। त्यस हुनाले म यी दुवै कुराको पक्ष र विपक्ष दुवै कुरामा हेर्न चाहन्छु। मूल कुरा हामीलाई सरकार धेरैवटा दल मिलेर साना साना दलहरूको सहमति र एउटा के अरे उसका कारण भनौँ न तिनीहरूको समीकरणका कारण सरकार बन्ने चिजमा जुन हामी धेरैलाई दिक्क लागेका छ नि, दिक्क लागेका कारण धेरैलाई चाहिँ यो संरचनागत हिसाबले चाहिँ बहुमत प्राप्त गर्ने गरीका यी गठबन्धनहरू निर्माण भयो भने ठिकै हुन्छ भन्ने एउटा मनोविज्ञान निर्माण भएको देखिन्छ। तर सँगै मलाई लाग्छ एउटा तपाईँ हामी जस्तो खास गरी प्रेस र मानवाधिकारको क्षेत्रले ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अति शक्ति केन्द्रीकरण पनि लोकतन्त्रका निम्ति प्रजातन्त्रका निम्ति कहीँ न कहीँ जोखिमपूर्ण हुन सक्छ। ब्यालेन्स होइन, संसारभरि यस्ता उदाहरणहरू कति छन् भन्दाखेरि खास गरी प्रेस त झन् प्रेस त सुरुमै डराइहाल्नुपर्छ। शक्ति कहीँ बलियो गरी एकीकृत भयो भने के हुन्छ? सबैभन्दा पहिलो एट्याक चाहिँ प्रेसलाई हुन्छ। एक धेरै उदाहरणहरू छन् तर अहिले तपाईँ यो तपाईँ हामीले उठाइरहने प्रेस वा मानवाधिकार वा अरू समाजका अङ्गहरूले चाहिँ शक्ति भयङ्कर गरी केन्द्रीकृत भयो भने कुनै डरलाग्दो सिचुएसन आउँछ कि भन्ने मुद्दा तपाईँ हामीले अहिले बहसमा ल्याउन खोज्यौँ भने यो कसै बिक्नेवाला छैन, कसैले पनि सुन्नेवाला छैन। पपुलर सेन्स अहिलेको हुइम र एउटा खालको पपुलर लोकप्रिय रुझान चाहिँ के देखिन्छ
देखिन्छ एउटा भने होइन यी छ महिने र नौ महिने एक वर्ष सरकारले गर्दा हामी रुनु पर्यो यहाँ पटक पटक यहाँ समृद्धि भएन अघि मैले सुरुमा भने नि यो समृद्धिको मनोविज्ञानका निर्माणका धेरै राजनीतिक पाटाहरू छन् क्या त्यो मध्ये यो गठबन्धनले पनि यसलाई सघाएको छ एउटा र दोस्रो कुरा चाहिँ अघि तपाईँले जुन एउटा हत्या हिंसाको कुरा उठाउनु भयो मलाई बहुत संवेदनशील लाग्ने र हामीले छलफल गर्नै पर्ने छलफलमा छुटाउनै नहुने विषय के छ भने यो हत्या हिंसाको राजनीतिकरण तपाईँलाई अपराधलाई कहीँ न कहीँ अपराध कुन व्यापक मात्रामा गरेर सङ्गठित मात्रामा अपराध गर्यो भने त्यो चाहिँ राजनीति मानिने भन्ने तहको जुन हाम्रोमा एउटा प्रवृत्ति छ यसमा चर्को डिबेट हुनु एकदमै बलियो डिबेट हुनु जरुरी छ किनभने तपाईँले हतियार उठाएर वा हिंसापूर्ण राजनीतिको बाटो चाहिँ कुन बेलासम्म तपाईँका निम्ति ग्राह्य हुने हो बाँकी तपाईँ त्यही कुरा होल सिस्टमभित्र चाहिँ राजनीतिक प्रणालीभित्रै गर्न सकिरहने मौका पाइरहनु भएको छ भने तपाईँले त्यहाँ होइन त्यो मौका मैले पाइरहँदा पनि म हत्या हिंसाको बाटो अवलम्बन गर्छु भन्नुभयो भने चाहिँ यो कहीँ न कहीँ मलाई लाग्छ माओवादी हिजोको माओवादी हिंसाको एउटा सह उत्पादन मात्रै हुनेछ मुलुकमा त्यस हुनाले मलाई लाग्छ नागरिक तहमा यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र हिंसा भनेको हिंसा हो अपराध भनेको अपराध हो यो चिजलाई कुनै एउटा व्यापक मात्रामा र सङ्गठित मात्रामा गर्दैमा त्यसलाई राजनीतिक मान्यता प्रदान गरिनु हुँदैन भन्ने लेभलमा कम्तीमा मेरो विचारमा हाम्रो तहबाट छलफल अब प्रारम्भ गरिनुपर्छ मैले धन्यवाद दिनुपर्ने हुन्छ आइदिनुभयो आशा गरौँ अपेक्षा गरौँ हाम्रो यी बहसहरू आम जनताले पनि सुनेका छन् र सरकारवालाहरू पनि सुनेका छन् भोलि मतदान 7 बजेदेखि 5 बजीसम्म हुँदैछ 32 जिल्लाको 37 वटा प्रतिनिधि सभा र 74 वटा प्रदेश सभाको पदका लागि निर्वाचन हुँदैछन् आशा गरौँ जुन विगतमा पनि ठुलै कुनै दुर्घटना अपेक्षा हामी गरेका छैनौँ दुर्घटना रहित अवस्थामा एकदम शान्तिपूर्ण तरिकाले र भव्यताका साथ धेरै प्रतिशतमा मतदान होस् हाम्रो अपेक्षा आशा र अपेक्षा रहेको छ यहाँहरू यो घडीमा आइदिनु भयो आभार प्रकट गर्न धन्यवाद छ धन्यवाद दर्शकहरू आजको लागि यति नै हाम्रो इलेक्सन एक्सप्रेस हेर्दै गर्नुहोला हामी भोलि बिहान 7 बजेदेखि निरन्तर यहाँहरूलाई यहाँहरूको क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत त्यहाँको गतिविधिहरूलाई यहाँहरूमा प्रस्तुत गर्नेछौँ एबिसी टेलिभिजनको नियमित प्रस्तुतिहरू हेर्न नबिर्सिनुहोला आजको लागि बिदा दिनुहोस् नमस्कार Oh, my God.